नमस्कार कार्यक्रम बुद्धराजमा स्वागत छ म विनोद परियार बुद्ध सन्दक टेलिभिजनमा हामी दिनौँ फरक फरक अतिथिहरूको साथमा र फरक फरक विषयवस्तु लिएर उपस्थित हुने गर्छौँ आज हामी बैंक तथा वित्तीय क्षेत्रको अवस्थाको बारेमा कुराकानी गर्दैछौँ आज हामीसँग हुनुहुन्छ नेपाल कम्युनिटी डेभलपमेन्ट बैंकका केन्द्रीय कार्यालय बुटवलका नायब प्रमुख कार्यकारी अधिकृत भक्त बहादुर खड्का उहाँसँग हामीले नेपालमा सङ्घीय संरचना आइसकेपछि बैङ्क तथा वित्तीय संस्थाहरूको अबको अवस्था के हुन्छ र अहिले वर्तमानमा बैङ्क तथा वित्तीय संस्थाहरूको अवस्था के छ त भन्ने बारेमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ साथमा नेपाल कम्युनिटी डेभलपमेन्ट बैङ्कको बारेमा पनि कुराकानी गर्नेछौँ विगत 13 वर्षदेखि वित्तीय क्षेत्रमा अनवरत लागिरहनुभएका आजको अतिथि नेपाल कम्युनिटी डेभलपमेन्ट बैङ्कका नायब प्रमुख कार्यकारी अधिकृत भक्त बहादुर खड्काज्यू यहाँलाई स्वागत छ धन्यवाद यहाँको यो 13 वर्ष भयो बैङ्क तथा वित्तीय संस्थामा बिताएको कस्तो कसरी बितिरहेछ दिनहरू अब यो बैङ्किङ इन्डस्ट्री अथवा बैङ्किङ प्रोफेसन भन्ने चाहिँ अलिक टफ प्रोफेसन नै हो जस्तो अघिल्लो 5 वर्ष म वित्तीय क्षेत्र अन्तर्गत चाहिँ लघु वित्तमा काम गरेँ त्यो त स्वाभाविक रूपमा हामी चाहिँ एकदमै विपन्न समाजमा काम गर्नुपर्ने भएको हुनाले अति नै खुसी भएर हामी काम गर्थ्यौँ र त्यसपछि म एउटा विकास ब्याङ्कको क्षेत्रमा आएको छु र हामी काम गरिरहेका छौँ एकदम इन्जोय फिल गरिरहेको छु एकदमै आनन्द फिल गरिरहेको छु अहिले यो अब तपाईँ लामो समयदेखि आबद्ध पनि हुनुभएको खास गरेर अहिले फेरिएको संरचना छ सङ्घीय संरचनामा अब यो सङ्घीय संरचनासँगै अवसरका ढोकाहरू खुल्छन् अब चाहिँ सरकार पनि स्थानीय तहमा आएको यो भनेर एकदमै चर्चा भइरहेको छ अब यो बैङ्क तथा वित्तीय संस्था चाहिँ अब यो फेरिएको संरचनामा कुन अवस्थामा छ अब यो एकात्मक राज्य प्रणालीबाट सङ्घीय राज्य प्रणालीमा आइराख्दाखेरि हामी सबैको एउटा आशा चाहना जनताको पनि आशा चाहना के हो भने अब चाहिँ अबको बाटो भनेको समृद्धिको बाटो हो र यो पावर डेलिगेसन चाहिँ हुँदै आउँछ स्थानीय तहसम्म भन्ने हाम्रो बुझाइ छ र अब यसको लागि जुन समृद्धिको हामी कुरा गरिरहेका छौँ समृद्धि भनेको चाहिँ यो नीतिगत रूपमा मात्र आउने विषय होइन त्यसको लागि यसका टुल्सहरू हुन्छन् र सबैभन्दा महत्त्वपूर्ण भनेको फाइनेन्सियल टुल नै हो र फाइनेन्सियल टुल्सको काम चाहिँ हामी ब्याङ्क तथा वित्तीय संस्थाहरूले गर्ने हो र यो विषयमा हामीले के सोचेका थियौँ भने अब केन्द्रीय ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई जुन चाहिँ क्षेत्रीय लेभलमा हुनुहुन्छ उहाँहरूले सायद चाहिँ एउटा प्रदेशतिर चाहिँ कायम राख्नुहुन्छ कि भन्ने थियो तर उहाँहरूले चाहिँ अलिक फ्लेक्जिबल भएर यो क्षेत्रीय ब्याङ्कहरू जसरी जति जिल्लामा कार्यरत थिए त्यसलाई एडजस्टमेन्ट गर्ने गरी उहाँहरूले पोलिसी दिनुभएको छ जस्तो मेरै नेपाल कम्युनिटी डेभलपमेन्ट ब्याङ्कको कुरा गर्दाखेरि हामी चाहिँ अहिले 77 जिल्ला हुँदाखेरि 4 जिल्लामा कार्यरत थियौँ तर चाहिँ लाइसेन्स इस्यु हामीलाई 3 जिल्लाको थियो र हामीलाई अब के भने 5 जिल्लाको दियो भने यसले के गरियो भने अब 3 प्रदेशको 5 जिल्लासम्म जाने भनेपछि जति प्रदेश र चाहिँ जिल्लामा पुगेका छन् त्यसलाई एडजस्ट गर्ने गरी अहिले चाहिँ अप्ठ्यारो नपर्ने गरी चाहिँ नेपाल राष्ट्रले व्यवस्था गरेको छ हामी त्यही अनुरूप छौँ र मलाई लाग्छ हुनसक्छ भोलि चाहिँ एउटा प्रदेशमा चाहिँ सीमित हो है भन्ने किसिमको एउटा चाहिँ पुँजीको तोक्नेर यसरी चाहिँ एउटा प्रदेशमा केन्द्रीकृत गर्ने चाहिँ पोलिसी आउन सक्छ भनेको अहिले नै सङ्घीयता भनेको जस्तो अहिले कम्युनिटी डेभलपमेन्ट ब्याङ्कको पनि चितवन पनि छ अर्को प्रदेशको शाखामा भनौँ न प्रदेशको जिल्लामा पनि तपाईँहरूको शाखा छ त्यो हिसाबले अहिले नै सङ्घीयताकै मोडलमा चाहिँ गइसकेको छैन त्यसको एक्ज्याक्टली अब हामी अहिले चाहिँ 5 जिल्लाको अथराइजेसन पाइरहेका छौँ अब तर हामी 3 प्रदेशमा छौँ प्रदेश नम्बर 3 छौँ चितवनमा प्रदेश नम्बर 2 छौँ नवलपुरमा र प्रदेश नम्बर चाहिँ 4 र 5 छौँ हामी चाहिँ रूपन्देही र नवलपरासी र हामीलाई यो 3 प्रदेशको चाहिँ 5 जिल्लामा काम गर्ने अनुमति छ अहिले अब भोलि हुनसक्छ केन्द्रीय ब्याङ्कले अब तपाईँहरू चाहिँ एउटा के अरे यो प्रदेशतिर सीमित हुनुहोस् भन्ने पोलिसी आयो भने हामी त्यो अनुसार भन्छौँ अब जस्तो अहिले तपाईँले अघि पनि भन्नुभएको थियो यो मुलुक समृद्ध बनाउने भनेर सपना बाँडिएको छ त्यो समृद्ध मुलुक बनाउनुको लागि फाइनेन्सियल पार्ट जोडिन्छ तपाईँले अघि भन्नुभयो अब त्यसको लागि चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूको भूमिका के हुन्छ त डेफिनेटली अब ब्याङ्क तथा वित्तीय संस्थाहरूको भूमिका त सधैँ नै एकदमै महत्त्वपूर्ण नै रहन्छ किनभने समृद्धि को पछाडि समृद्ध हुनको लागि चाहिँ त्यहाँका जनताहरू उद्यमशील हुनुपर्छ र उद्यमशीलताको लागि चाहिँ एउटा महत्त्वपूर्ण अङ्ग भनेको फाइनेन्सियल सपोर्ट हो अथवा कर्जा लगानी त्यो भएन भने त्यहाँ समृद्धि हुँदैन तर यदि कर्जा लगानीले मात्रै त्यो समृद्धि हासिल हुन सक्दैन त्यो चाहिँ सरकारको तर्फबाट
त्यो नीति तथा कार्यक्रम त्यो लक्ष्यहरु त्यसपछि तपाईको उनीलाई जनचेतना देखि लिएर ट्रेनिङ को कुरा देखि लिएर अनि गभर्नमेन्टले फेसिलिट गर्ने कुराहरु चाहिँ धेरै कुराहरु गरे भने चाहिँ बैंकहरुको भूमिका डेफिनेटली महत्त्वपूर्ण रहन्छ र चाहिँ बैंकहरुले गरिरहेका छन् त्यसमा दुईमा छैन भनेको अहिले जस्तो स्थानीय तह कतिपय ठाउँमा चाहिँ जस्तो दूरदराजका गाउँहरुमा स्थानीय तहहरुमा अहिले बैंकहरु नभएका कारणले उनीहरुले कारोबारै गर्न नसकेको भनेर पनि हामीले खबर सुन्यौ भनेको नेपालमा अझै पनि वित्तीय पहुँच पुग्न सकेका छैन भन्ने उदाहरण हो अहिले तपाईहरु अलि गाउँमा पनि तपाईहरु पनि जान खोज्दै हुनुहुन्छ तपाईको बैंक के छ अवस्था बैंकहरु गाउँसम्म किन पुगिरहेको छैन डेफिनेटली यो तपाईको चाहिँ अब विभिन्न किसिमको डाटाहरु आइरहेको छ चाहिँ अब बैंकिङको पहुँचमा कति प्रतिशत जनता छन् भन्ने कुरा कहिले 60% आइरहेछ अनि पछिल्लो वर्ष 70% को कुरा गर्नुहुन्छ तर यो केका आधारमा केका मापदण्डमा गरिएको छ डिस्टेन्सको आधारमा हुन सक्छ हैन यति यति घण्टा हिँडेर जान सक्ने अथवा गाडीमा जान सक्ने ठाउँमा बैंक भयो भने त्यसलाई पहुँच भन्ने आधारले गरियो कि तर मलाई लाग्छ अब ठ्याक्कै डाटा नभने पनि नभए पनि यो 85% भन्दा बढी चाहिँ बैंकिङ पहुँच भन्दा टाढा हुनुहुन्छ मैले एउटा उदाहरण तपाईलाई दिन्छु काठमाडौँमा चाहिँ हजारौं बैंकका शाखाहरु छन् भन्नेमा बैंकिङ पहुँच त होला बैंकिङ पहुँच भनेको तपाईको चाहिँ बैंकिङ सर्भिस चाहिँ उहाँहरु आफ्नो पैसा राख्न सक्नु होला तर वित्तीय पहुँच भनेको त्यस्तो हो कि त अलि चाहिँ ह्युमन राइट अन्तर्गत जोडिनु पर्छ भन्छु मैले सबै के विश्वका चाहिँ समुदायहरु समृद्ध हुनको लागि चाहिँ फाइनान्शियल सपोर्ट चाहिन्छ र त्यो भनेको कर्जाको अधिकार स्थापित हुनु पर्छ भन्ने चाहिँ मेरो म सोच्दछु कि त्यो भन्नाले काठमाडौँ धेरै बैंक छन् भन्ने त्यो बैंकिङको पहुँचमा छन् भन्ने होइन तर त्यो बैंकिङका पहुँचमा चाहिँ सीमित मान्छेहरु मात्रै छन् र तल्लो वर्ग विपन्न वर्ग जो ठुलो समुदाय छ जनमास छ त्यसले फाइनान्सियल चाहिँ तपाईको सर्भिस सेवा पाउँदैन भने त्यसलाई मैले बैंकिङ पहुँच मान्दिन र त्यो हिसाबले हामीले हेर्दाखेरि चाहिँ अब गाउँ दूरदराजको कुरा त अब डेफिनेटली हो तपाईको चाहिँ बैंकिङ पहुँच पुगेकै छैन भनेको त्यहाँ तपाईहरु चाहेर पनि जान नसक्नुको के कारण छ हो अब यसमा के छ भने तपाईको चाहिँ डेफिनेटली तपाईको चाहिँ अब प्रोफेशनल बैंकहरु अब विकास बैंकहरु अझ कमर्सियल बैंकहरु त अब धेरै चाहिँ एडभान्स चाहिँ सिटीहरुमा त जानुहुन्छ तर हामी विकास बैंक कमसेकम चाहिँ तपाईको गाउँ गाउँमा गइरहेका छौं अब यसमा यसका पनि केही रिक्वायरमेन्टहरु छन् सामान्यतया तपाईको नेटवर्कको व्यवस्था हुनुपर्ने इन्टरनेटको व्यवस्था हुनुपर्ने अलिकति फन्ड ट्रान्सफर गर्नको लागि बाटोको सुरक्षाको विभिन्न कुराहरु छन् यद्यपि यसका तुलनामा धेरै हदसम्म चाहिँ हामी विकास बैंकहरु दूरदराजमा गइरहेका छौं र तर यो एकदमै अपुग्छ किन अहिले वास्तवमा भने चाहिँ यो पहुँच मात्रै होइन कि लिटरेसीको कुरा छ क्या लिटरेसी भनेको के हो भने एकदम पिछडिएका ठाउँहरुमा ब्याकवर्डका ठाउँहरुको जनताहरुलाई यो बैंकिङ भनेको के हो हैन आफूसँग भएको पैसा चाहिँ घरमा राख्दा र बैंकमा राख्दा के फरकहरू हुन सक्छन् त्यसको फाइदाहरू के हुन सक्छन् गर्नुपर्छ कि पर्दैन र आफ्नो चाहिँ आय र व्ययको बीचमा चाहिँ हिसाब किताब गरेर एकाउन्टिङ गरेर चाहिँ म कुन अवस्थामा छु र म कसरी मेरो चाहिँ जीवनमा आर्थिक उन्नति गर्ने अथवा उद्यमशीलता बन्ने भन्ने कुराको नै के अरे चाहिँ कमी छ पहिला हामी त्योबाट सुरु गर्नुपर्छ ग्रामीण क्षेत्रहरूमा तर नि खड्काज्यू अब यो विकास बैंकहरूले चाहिँ तल्लो तहको नागरिकसँगको सम्बन्ध हुन्छ भन्ने हिसाबले त्यो विकास बैंकहरूको अवधारणा आयो त्यो निकै खुले पनि जस्तो बुटवलमा पनि बैंकहरूको हब भयो विकास बैंकको केन्द्रीय कार्यालय यहीँ रहे भनेर हामी मक्ख पर्दै थियौँ तर राष्ट्र बैंकले एउटा नीति ल्याइदिएपछि पुँजीको जुन सीमा तोक्थ्यो नि त्यसपछि यी विकास बैंकहरू मर्ज भएर फेरि कमर्सियल बैंकमै गए कि यो अवस्थालाई चाहिँ कसरी हेर्ने हो तपाईँले एकदमै सान्दर्भिक प्रश्न उठाउनु भयो वास्तवमा चाहिँ हाम्रो मुलुकको लागि अहिलेको आवश्यकता के हो भन्ने कुरा बुझ्न अत्यन्त जरुरी छ त हामी हाम्रै मौलिक आवश्यकता र चाहिँ हाम्रै मौलिक चाहिँ विचारबाट चाहिँ चल्यो भन्ने मात्रै हाम्रो देशको विकास हुन्छ भन्ने मलाई लाग्छ र त्यस कारण चाहिँ म के भन्छु भने हो तपाईँले भने जस्तो जस्तो नेपाल राष्ट्र बैंकले पुँजी वृद्धि गर्ने जुन योजना लियो लिएपछि धेरै बैङ्कहरू चाहिँ तपाईँको मर्ज भएर कमर्सियलमा पनि गए कतिपय नेसनल लेभलको राष्ट्रिय सरकार विकास बैङ्क भए र केही हामी चाहिँ पुँजी पुर्याउन सक्ने बैङ्कहरू अहिले पनि हामी छौँ केही हुनुहुन्छ प्रश्न के हो भने नेपालको लागि अब हामी चाहिँ बेलायतमा चारवटा पाँचवटा ब्याङ्क छ भनेर मलेसियामा चारवटा पाँचवटा ब्याङ्क छ भनेर त्यसको उदाहरण दिएर चाहिँ हामीले चाहिँ यहाँको पोलिसी बनाउनु हुँदैन किनभने त्यहाँको विकासको स्तर त्यहाँको जनताको स्तर त्यहाँको के अरे एडभान्स भइसकेको ठाउँमा त थोरैले पनि हुनसक्छ तर हाम्रो जस्तो देशमा चाहिँ तपाईँको के भने हामी त एकदमै तल्लो विपन्न वर्ग र मध्यम वर्गलाई माथि उठाउनु नि त
त्यसको पहुँचको लागि त विकास ब्याङ्क नै अति सान्दर्भिक हुन् किनभने हामी चाहिँ एकदमै गाउँ गाउँमा गएर एकदमै सानो 50,000 लिएर चाहिँ तपाईँको माथिका लोनहरू चाहिँ कर्जाहरू हामी प्रवाह गर्न सक्छौँ त्यसले तपाईँको चाहिँ तल्लो वर्गका विभिन्न वर्गका मान्छेहरूलाई चाहिँ मध्यम स्तरका मान्छेहरूलाई माथि उकास्न सहयोग गर्छ र जस्तो लघु वित्तहरू चाहिँ गाउँमा जानुहुन्छ उहाँहरूको एउटा लिमिटेसन छ एकदमै थोरै लगानी गर्नुहुन्छ र उहाँहरूले सानो चिया पसलले अनि तपाईँको सानो किराना पसल गर्ने हातले केही तानबुन गर्ने यस्तो किसिमको हस्तकलाको काम गर्नेहरू अनि त्यसपछि हजुरको चाहिँ थोरै कुखुरा पाल्ने दुईवटा बाख्रा पाल्ने एउटा भैँसी पाल्नेबाट उहाँहरूले चाहिँ त्यहाँ डेभलप गरिराख्नुहुन्छ र त्यसपछि अब ऊ त्यो अलिकति चाहिँ जान्यो बुझ्यो ग्रेजुएट भयो होइन समृद्ध बन्नुपर्छ मैले आफ्नो व्यवसायलाई अलिक वृद्धि गर्नुपर्छ भन्दाखेरि त्यहाँ चाहिँ अब त्यो लगानी अर्को चाहिँ तपाईँको फाइनेन्सियल सपोर्ट दिने इन्स्टिट्युसन छैन त्यो भनेको इमिडिएटली चाहिँ विकास ब्याङ्क हो र विकास ब्याङ्कलाई चाहिँ केन्द्रीय ब्याङ्कले नेपाल सरकारले यसरी गहिरो ढङ्गले बुझ्नुपर्छ कि भोलि होला तपाईँको 15-20 वर्षपछि अब चाहिँ सबै यसको हाम्रो देशको विकासको स्तर एकदम माथि गयो होइन अनि सबै नेटवर्कहरू चाहिँ तपाईँको सडकदेखि सारा नेटवर्कले जोडियो भने कमर्सियल ब्याङ्क मात्रै भए पनि चल्ला तर हाम्रो आवश्यकता अहिले के हो भने चाहिँ समृद्धिको आवश्यकता त्यो भनेको विभिन्न वर्गलाई चाहिँ माथि पुऱ्याउनु त्यसमा यो विकास ब्याङ्कहरूलाई अझै चाहिँ प्रमोट गर्नुपर्छ भनेको अहिलेको नीति हेर्दाले त विकास ब्याङ्कहरू त अप्ठ्यारोमा पऱ्यो नि त जस्तो बुटवलकै हकमा हेर्दाखेरिमा पनि एकदमै केन्द्रीय कार्यालय रहेका ब्याङ्कहरू मर्ज भएर अहिले शाखा कार्यालयको रूपमा छन् त्यो हुँदा के असर पर्छ यो विषय मलाई एकचोटि अहिलेको एक्जिस्टिङ गभर्नरज्यूले भनेको विषय पनि सम्झेँ झलक्क उहाँले के भन्नुभएको थियो भने हामीले राष्ट्रबैङ्कले पुँजी वृद्धिको योजना चाहिँ लिएको तपाईँहरू पुँजी बढाउन चाहिँ स्वसक्षम हुनुहोस् भोलि जोखिमहरूलाई चाहिँ जोखिम बहन गर्नको लागि तपाईँहरू पहिला चाहिँ पुँजीबाट सक्षम हुनुपर्छ भन्ने थियो तर ब्याङ्कहरूले के गरिदिनु भयो भने अर्को बाटो अप्नाइदिनु भयो र चाहिँ मर्ज हुनुभयो भनेको उहाँहरू आत्तिनुभयो चाँडै चाहिँ अरूसँग मिल्न जानु हो त्यस कारणले अहिले पनि राष्ट्र ब्याङ्कको के छ भने उहाँहरूले चाहिँ पुँजी वृद्धि गर्नुहोस् भन्ने चाहिँ योजना लिनुभयो जति चाहिँ ब्याङ्कहरू मर्जमा जानुभयो उहाँहरूको चाहिँ भनौँ सोच्नुभयो जानुभयो र हामी जति चाहिँ तपाईँको बाँकी रहेका छौँ हामीले यसलाई साँच्चै ब्याङ्किङ इन्डस्ट्रीलाई एकदम राम्रोसँग यसको चाहिँ केन्द्रीय ब्याङ्कको नर्म्स अनुसार हामीले चलाएर सक्षम भएर गयो भने राष्ट्र ब्याङ्कले त्यस्तो भनेको छैन कि अब तपाईँहरू चाहिँ मर्ज हुनुपर्छ भने फोर्सफुल मर्जको कुरा आएको छैन त्यस कारण चाहिँ हामी राम्रो ढङ्गले एकदम इफिसियन्ट ढङ्गले प्रुडेन्ट ब्याङ्किङ चाहिँ चलाएर गयो भने हामी चाहिँ चलाउन सक्छौँ भन्ने हामी लाग्छ जस्तो खड्काजी अघि तपाईँले भन्नुभयो तल्लो तहको नागरिकहरूलाई चाहिँ त्यो कर्जाको दा उसमा पनि ल्याउनुपर्छ ब्याङ्कसँग खालि बचत गर्ने मात्र होइन ब्याङ्कसँग ऋण लिएर पनि उसले चाहिँ केही समृद्धि केही लगानी गरोस् स्वरोजगार बनोस् भन्ने आशय तपाईँले व्यक्त गर्नुभएको छ तपाईँ त्यो माइक्रो फाइनेन्सबाट आएको भएर तपाईँले त्यसलाई जोड दिँदै हुनुहुन्छ होला तर अधिकांश ब्याङ्कहरूले चाहिँ तल्लो तह विपन्न समुदायतर्फ लगानी गर्दा झन् जोखिम हुन्छ भनेर लगानी गर्न खोज्दैनन् भन्ने भनाइ छ अब यो तपाईँहरूले कसरी चिर्नु भएको छ तपाईँकै ब्याङ्कले भनौँ न हो डेफिनेटली तपाईँको चाहिँ अब समग्र चाहिँ जनसमुदायले पनि यो भोगेको कुरा हो र चाहिँ तपाईँहरू चाहिँ मिडियाको सेक्टरका साथीहरूले पनि बुझ्नुपर्ने र अलि चेतना चाहिँ जगाउनु पर्ने कुरा के हो भने अब तपाईँको चाहिँ ठुल्ठुला ब्याङ्कहरू शाखा खोल्न हुन्छ गाउँमा होइन अहिले चाहिँ त्यहाँ ब्याङ्किङ पहुँच मात्र भयो क्या मसँग भएको पैसा मात्र मैले राख्न जान पाएँ होइन अनि त्यो पैसा सट्टै चाहिँ तपाईँ देशभरिबाट केन्द्रीकृत भएर कहाँ जान्छ भने काठमाडौँ जान्छ एउटा ठुलो पार्टीलाई तपाईँको चाहिँ ठुलो चाहिँ बिजनेस गराउनलाई लगानी गरिन्छ त्यसले चाहिँ कसको उन्नति भयो सीमित मान्छेको भयो तर त्यहाँ चाहिँ तपाईँको त्यहाँ उठेको जीवजीवले चाहिँ हामीले त्यहीँका मान्छेहरूलाई समृद्ध गर्नुपर्छ त्यहीँका मान्छेलाई लगानी गर्नुपर्छ भन्ने मान्यता चाहिँ हामी विकास ब्याङ्क हो हामी त्यसमा चुकेका छैन हामी गरिरहेका छौँ र यो तपाईँहरूले पनि चाहिँ बसको विषय हो चाहिँ त्यहाँको जनताले पनि बुझ्नुपर्ने विषय हो होइन त्यस कारणले पनि हामी प्रायोरिटी गर्नुपर्छ भनेको कमर्सियल ब्याङ्क र विकास ब्याङ्क रोज्नुको कारण भनेको चाहिँ के कुन ब्याङ्क रोज्दा आम नागरिकलाई फाइदा हुन्छ भन्दाखेरि पनि यो एउटा कारण हो होइन अब रोज्ने भन्ने विषयमा तपाईँले नभन्नु किन कमर्सियल ब्याङ्कका पनि उनका त धेरै एडभान्स तपाईँको फेसिलिटिजहरू छन् अहिले मोडर्न 21 शताब्दी हो होइन अब विश्वको चाहिँ जुन परिवर्तनसँग हामी टाढा रहन सक्दैनौँ र अहिलेको चाहिँ जनमानस पनि चाहिँ त्यति पछाडि हुनुहुन्न है छिट्ने के अरे अति चाहिँ तपाईँको एडभान्स चाहिँ तपाईँको इन्डस्ट्री भनेको नेपालमा ब्याङ्किङ नै हो होइन एडप गरेर इन्टरनेसनल स्ट्यान्डर्ड एडप गरेको यो हिसाबले उहाँहरूले पनि गर्नुभएको छ होइन तर चाहिँ नितान्त हामीलाई चाहिँ मैले भने त ग्रामीण क्षेत्र र तपाईँको विपन्न वर्गलाई चाहिँ अपलिफ्ट गर्नको लागि त के अरे विकास ब्याङ्कको विकल्पै छैन भन्छु मैले किनभने कमर्सियल ब्याङ्कहरू चाहिँ अलि माथिल्लो लेभलकालाई लगानी गर्नुहुन्छ अनि लघु वित्तको पनि आफ्नो क्राइटेरिया छ थोरै लगानी गर्नुहुन्छ त्यो बिचको चाहिँ तपाईँको जुन ठुलो मास छ नि त्यसको लागि कसले चाहिँ वित्तीय सेवा दिन्छ त्यो भने हामी अहिले त सहकारीहरू गाउँ गाउँ छन् त्यसले केही सहज बनायो भनेर पनि भन्छन्
त्यही सहज बनाएको छ त्यो सहकारी यो माइक्रो फाइनान्स र विकास बैंकमा के फरक छ सहकारीको विषयमा त म अब यो अलिकति सहकारीको विषयमा कहिले बोल्न पर्यो भने बोल्न मैले चाहिँ तपाईँको एकदम इन्टरनेसनल एक्सपिरियन्स लिएको मैले बेलायतमा तपाईँको चाहिँ कोअपरेटिभ कलेज ल बरोमा मैले लामो चाहिँ एउटा सेमिनारमा भाग लिएको छु र कोअपरेटिभको चाहिँ कन्सेप्ट भनेको चाहिँ त्यो होइन अहिले यहाँ नेपालमा के छ कोअपरेटिभ भनेपछि चाहिँ त्यो बचत तथा ऋण हो भन्ने मात्रै भन्छ तर कोअपरेटिभ त्यो होइन कोअपरेटिभ भनेर त जुन चाहिँ तपाईँको अलि ग्लोबल सिन्डिकेट छ फर इक्जाम्पल तपाईँले कोको कोला भनेर तपाईँ कसैले बेच्छ कोको कोलालाई कोही टेस्ट मन नपर्ला फेन्टा बेचिदिन्छ तर त्यसको साउ एउटै हुन्छ ग्लोबलमा मान्छेहरूलाई फरक टेस्ट दिएको छ क्वालिटी खराब दिएको छ प्राइस हाई गरेको छ किनभने त्यो लगानीकर्ताहरू चाहिँ संसारभरि चाहिँ एउटै छन् सिन्डिकेसन छ होइन अब त्यो सिन्डिकेसनलाई तोड्नको लागि चाहिँ हामी निम्न वर्गका मध्यम वर्गका धेरै मान्छेहरू मिलेर थोरै थोरै पुँजी सङ्कलन गरेर चाहिँ हामी सबै एउटा हाम्रो समुदायको सदस्यलाई अथवा सहकारीको सदस्यलाई चाहिने जति सर्भिस हामीले दिउँ ताकि क्वालिटी पनि हुन्छ र त्यसको बेनिफिट हामीले हाम्रो कन्सेप्टले आएको हो यतापट्टि चाहिँ नेपालमा त अब वैधानिक रूपमा भन्ने हो नि त तपाईँको चाहिँ नन ब्याङ्किङ इन्स्टिच्युटले चाहिँ ब्याङ्किङ कारोबार गरेको भनिन्छ राष्ट्रसङ्घ त्यही नै भन्छ होइन तर अब नेपाल सरकारले फेरि तपाईँलाई दिन खाने नीतिमा एकदम प्रायोरिटी दिएको छ र तर सहकारीहरूले धेरै काम गरेका छन् तर किन सीमित आफ्नो सदस्यले मात्रै गर्छन् क्या त्यस कारणले गर्दाखेरि त्यो चाहिँ सोल्युसन चाहिँ होइन जस्तो त्यसले चाहिँ ब्याङ्किङ काम गर्दैन भन्ने मलाई लाग्छ अब अहिले चाहिँ ब्याङ्किङ तरलता छ भनेर भनिएको छ अब यो यो के छ अवस्था तरलताको अब ब्याङ्किङ तरलताको अभाव तपाईँको चाहिँ यो आर्थिक वर्ष सुरु हुँदादेखि नै आएको हो र पछि पछि गत असोजतिर आउँदाखेरि अलि चाहिँ चरम नै पुगेको हो र अहिले तपाईँको यो पछिल्लो समय यो वैशाखको अन्त्यतिर मैले मिडियामा सुने अनुसार 206 अरब जति चाहिँ डिपोजिट बढ्यो एक महिनामा वैशाखमा र पछिल्लो चाहिँ हप्तामा पनि 25 अरब बढ्यो भन्ने चाहिँ मैले मिडियामा पाएँ र म आफूले पनि चाहिँ जुन हामीले नेपाल कम्युनिटी डेभलपमेन्ट चलाइरहेको छौँ र त्यो सिम्टम चाहिँ मैले त्यहाँ पनि पाएको छु र अहिले यो लिक्विड क्राइसिस हो डेफिनेटली थियो चाहिँ अलि विकराल रूपमै थियो किनभने कमर्सियल ब्याङ्कले पनि विकास ब्याङ्कले भन्दा बढी चाहिँ इन्ट्रेस्ट अफर गरेका इन्टर ब्याङ्किङमा त्यस्तो अवस्था सिर्जना भएको हो तर अहिले यो चाहिँ सुधारात्मक छ अब यो केही महिना अगाडि चाहिँ यो खास गरेर कमर्सियल ब्याङ्कहरूले अघि तपाईँले भन्नुभयो नि एउटै व्यक्तिलाई चाहिँ ठुलो लगानी गर्ने अर्बौँ लगानी गर्ने त्यसका कारणले पनि तरलता देखियो तर विकास ब्याङ्कमा सम्भावना कम हुन्छ भनेर पनि कतिपय विश्लेषण गरिन्छ नि के हो यो होइन तरलता अभाव चाहिँ कारण के हुन्छ तरलता तरलता अभावका त अब दीर्घकाल धेरै धेरै कारणहरू छन् होइन अब सबैभन्दा ठुलो अरू त छिटफुट कारणहरू होला नि तर मेजर कारण भनेको एउटा तपाईँको चाहिँ हामीले सार्वजनिक खर्च गर्न नसक्नु यो सरकारको सामर्थ्य के हुनु पऱ्यो भने तपाईँको नीति तथा बजेट त बन्छ होइन यो यो आर्थिक वर्षमा यदि खरबको बजेट भन्ने छ तर हामी कति खर्च गर्छौँ त होइन अब हार्डली तपाईँको चाहिँ 40% 50% गर्छौँ भने अरू पैसा तपाईँको चाहिँ सेन्ट्रल ब्याङ्कको डिपोजिटमा रहन्छ त्यो पैसा प्रवाहमा आउँदैन सर्कुलरमा मार्केट फाइनेन्सियल मार्केटमा आउँदैन तर तपाईँको यो ट्याक्स कलेक्सन भने त तपाईँको फेरि चाहिँ तिन महिनामा हामी दिइरहेको छ त होइन अरब रुपियाँ चाहिँ राजमा गरेर ढुकुटीमा चाहिँ पैसा जम्मा हुने तर सरकारले त्यो पैसा चाहिँ विकास निर्माण गरेर चाहिँ पुँजीगत चाहिँ कार्य गरेर खर्च नगर्ने होइन अब जब चाहिँ पुँजीगत खर्च नगरेसम्म चाहिँ तपाईँको के हुन्छ भने त्यो फाइनेन्सियल मार्केटमा त मनी फ्लो हुँदैन एउटा महत्त्वपूर्ण कारण त्यो हो त्यस कारण पनि अहिले पनि अस्ति भर्खरको सुनेअनुसार अब 3 खरब जति चाहिँ मौजात छ सरकारको भन्ने थियो पछि यो चाहिँ एक महिनामा कति आएको पैसा एक ठाउँ ढिक्का भएर बस्यो बजारमा गयो भने त्यसको अर्थ त रहेन भन्ने हो डेफिनेटली हो सरकारले चाहिँ तपाईँको आफ्नो बजेट खर्च गर्ने चाहिँ क्षमता वृद्धि गर्यो र इन्ट्याक्ट तपाईँको चाहिँ प्रत्येक महिना जसो आर्थिक वर्ष सुरु भएपछि अब साउनदेखि खर्च गरौँ नि त एक महिना कति हो चाहिँ होइन 10 खरबको चाहिँ बजेट हो भने अब करिब अब सुरु सुरुमा चाहिँ 50 अरबबाटै सुरु गरौँ होइन तर चाहिँ असारको मसान्त आउनसम्म चाहिँ कमसेकम 80% त खर्च गरौँ त्यसपछि सुरु हुन्छ अनि अर्को कुरा के हो भने तपाईँको चाहिँ दीर्घकालीन कुरा के हो भने तपाईँको चाहिँ यो हाम्रो फरेन ट्रेडको डिफिसिट चाहिँ एकदम भिकराल छ यो त त्यो पर्सेन्टमा होइन होला यसको डाटा लियो भने तपाईँ टाइम्समा छ कति टाइम चाहिँ तपाईँको छ होइन इन्डियासँगको व्यापार घाटाको त तपाईँ कुरै नगर कति धेरै छ र जबसम्म हामीले चाहिँ तपाईँको आयातलाई प्रवर्धन सरी आयातलाई चाहिँ कम गर्ने र हामीले निर्यातमुखी चाहिँ हामी चाहिँ बन्न सकेनौँ भने त्यो चाहिँ अन्तर्देशीय व्यापारको चाहिँ असन्तुलन बढ्दै जान्छ र यो चाहिँ तपाईँको त्यसले चाहिँ नगद प्रवाहमा लिक्विडिटी चाहिँ अभाव सिर्जना गर्छ यो महत्त्वपूर्ण कुरा त्यही नै हुन् दुइटा ठिक छ हामी फेरि आगामी दिनहरूमा यी विषयहरूमा छलफल गरौँला अब तपाईँको ब्याङ्कको बारेमा कुराकानी गरौँ
नेपाल कम्युनिटी डेभलपमेन्ट ब्याङ्क अहिले 5 वटा जिल्ला अहिले 4 वटामा छ अब तपाईँहरू तत्कालै 5 वटा जिल्लाको ब्याङ्क विकास ब्याङ्क बन्दै हुनुहुन्छ अब अहिले चाहिँ के छ कसरी सेवा प्रभाव गरिरहनु भएको छ वेल हामी अब यो 2067 सालमा चाहिँ एउटा क्षेत्रीय विकासको रूपमा अब त्यति बेलाको चाहिँ पेड अफ क्यापिटल चाहिँ जम्मा 10 करोडमा हामी खोल्न सक्थ्यौँ र हामी सानै भए पनि हामीले चाहिँ सोच अलिक ठुलो किसिमको सोच राखेर हाम्रो चाहिँ तपाईँको अफिसको लुक्सदेखि होइन अनि चाहिँ तपाईँको अहिलेका ब्याङ्किङ इन्डस्ट्रीका तपाईँको चाहिँ फेसिलिटिजहरू मोडर्न फेसिलिटिजहरू चाहिँ एडप्ट गरेर गयौँ जस्तो हामी चाहिँ सुरुमै 67 सालमा 2 वटा टिम राखेर हामीले काम सुरु गरेका थियौँ र यस हिसाबमा चाहिँ जस्तो हाम्रो नेपाल कम्युनिटी डेभलपमेन्टका चाहिँ अब पृथक सेवाहरू अथवा चाहिँ यसका सबल पक्षहरू के हुनुहुन्छ भने अब इन टर्म्स अफ चाहिँ पब्लिक जनताको चाहिँ लाइफ सहयोग पुग्ने कुराहरू हामीले चाहिँ तपाईँको एउटा विकास ब्याङ्कले दिन सक्ने सुविधाहरू काहीँ काहीँ कन्जुसाइँ गरेका छैनौँ भलै नाफा थोरै कमा होला है अब धेरै समय लाग्यो होला हामी चाहिँ नाफामा जान तर हामीले सुरुदेखि नै तपाईँको चाहिँ हाम्रो सर्भिसमा चाहिँ हामीले कम्प्रोमाइज गरेनौँ मैले भनिसकेँ एटिएमबाट सुरु हामीसँग एउटा एटिएम सर्भिस छ तपाईँको मोडर्न एसएमएस सर्भिस छ के अरे एनी ब्रान्चबाट चाहिँ हाम्रो चाहिँ कारोबार हुन्छ होइन अनि तपाईँ इसिसी सेवादेखि लिएर चाहिँ अब तपाईँको 365 डेज चाहिँ हामी सर्भिस दिन्छौँ 365 दिन हामीले सेवा दिन्छौँ बुटवलका जनताहरूलाई अनि सन्ध्याकालीन सेवा छ यी कुराहरू गर्दाखेरि हामीले दिन मिल्ने र सक्ने समयमा कुनै पनि कन्जुसाइ गरेका छैनौँ यस अर्थमा चाहिँ हामी चाहिँ सायद लाग्छ बिरलै चाहिँ विकास ब्याङ्कहरूले हामीले चाहिँ सुविधा दिन्छन् भन्ने लाग्छ जस्तो अब कुन कुन क्षेत्रमा तपाईँहरूको कर्जा छ भनौँ न आम नागरिकहरू तल्लो तहकोलाई पनि जोड्ने गरेर कुनै त्यस्तो कर्जा लगानीको कार्यक्रम ल्याउनु भएको डेफिनेटली एकदम राम्रो क्वेसन उठाउनु भयो हामीले त एउटा पोलिसी नै के बनाएको छौँ भने एउटा त तपाईँको नेपाल राष्ट्र ब्याङ्कले को चाहिँ एउटा वैधानिक नीति नै छ कि हामीले कुन सेक्टरमा कति खर्च गर्ने भन्ने कति चाहिँ लगानी गर्नुपर्ने बाध्यता जस्तो डिप्राइभ सेक्टर विपन्न वर्गमा पनि तोकिदिनु भएको छ त्यो पुरा गर्नै पर्छ सबैले गर्छन् होइन तर अरूले कसैले होलसेल कमर्सियल होलसेल लेन्डिङ गरेर पनि गर्छन् तर हामी आफै गर्छौँ अनि त्यसै तपाईँको चाहिँ अब यो यो चाहिँ प्रायोरिटी क्षेत्रहरू होइन जुन सरकारले तपाईँको प्रायोरिटी क्षेत्रहरू छ कृषि भयो होइन त्यसपछि तपाईँको चाहिँ ऊर्जा त्यसै तपाईँको चाहिँ अब यो लघु उद्यमको कुराहरूलाई यी कुराहरू हामी त एउटा पोलिसी नै बनाएको छौँ कि तपाईँको चाहिँ प्रायोरिटी सेक्टरहरूमा लगानी गर्ने एउटा पोलिसी नै बनाएर चाहिँ हाम्रो अधिकतम लगानी भनेको अवश्य कृषि साना एसएमईहरू भए होइन अनि कृषि अन्तर्गत तपाईँको चाहिँ ऊ चाहिँ के अरे पशुपालन पनि पऱ्यो त्यसपछि चाहिँ तपाईँको चाहिँ अब यो सौर्य ऊर्जाहरू युवा स्वरोजगारहरू अनि यसपछि अलिक उत्पादनमूलक क्षेत्रमा चाहिँ हामी सानो सानो लगानी गर्छौँ उत्पादनमूलक क्षेत्रलाई हामी केन्द्रित अब हामी कुराकानीको अन्तिममा पनि छौँ अब तपाईँ आबद्ध रहेको नेपाल कम्युनिटी डेभलपमेन्ट ब्याङ्कले अब आगामी भावी योजना चाहिँ के बनाएको छ अन्तिममा भनिदिनुहोस् अब हामी चाहिँ केन्द्रीय ब्याङ्कले तोकेको पुँजी 50 करोड भनौँ अब हाम्रो 52 करोड पुग्दैछ हाम्रो यो 18 गते चाहिँ जेठको 18 गते सांसभा छ सांसभाले पारित गर्दा बित्तिकै हाम्रो चाहिँ 52 करोड चाहिँ पुग्छ अहिले हामीले चाहिँ 8.61% चाहिँ बोनस सेयर दिँदैछौँ अनि त्यो पुगिसकेपछि चाहिँ हामीले अब यो पञ्चवर्षीय योजना बनाएर अगाडि जाने चाहिँ प्लान गरिरहेका छौँ प्लानिङ गरिरहेको छौँ र हाम्रो अब विकल्पहरू धेरै हुनसक्छन् एउटा हामी चाहिँ कुनै ब्याङ्क तथा वित्तीय संस्थासँग मर्ज भएर एउटा प्रदेशको चाहिँ ब्याङ्क बन्ने होइन अथवा राष्ट्रिय लेभलकोसँग चाहिँ मर्ज हुने अथवा चाहिँ तपाईँको हामी आफै फेरि चाहिँ तपाईँको पुँजी पुऱ्याएर हुनसक्छ नेपाल राष्ट्र ब्याङ्कले एउटा सङ्घीय के अरे मतलब प्रदेशभित्र चाहिँ सीमित हुने गरी यति पुँजी भनेर तोकिदिनु भयो भने हाम्रो त्यो अप्सन पनि छ हामी त्यो पुँजी पुऱ्याएर चाहिँ तपाईँको अब अहिलेको नियमले त 10 जिल्लाको छ 10-20 करोड पुऱ्यायो भने हामी 10 जिल्ला जान सक्छौँ होइन तर अब भोलि चाहिँ त्यसैलाई फेरि प्रदेशको कुरा आयो भने हामी प्रदेश जान सक्छौँ हाम्रो त्यही छ एउटा चाहिँ तपाईँको उपयुक्त ब्याङ्क तथा वित्तीय संस्था मर्ज भएर चाहिँ बलियो बन्ने अथवा प्रदेश लेभलको बन्ने राष्ट्रिय स्वरूप बन्ने अथवा चाहिँ हामी आफै चाहिँ तपाईँको पुँजी पुऱ्याएर त्यहाँ पुग्ने चाहिँ भनेको यो दुईवटा अप्सनमध्ये अब छलफलको चरणमा हुनुहुन्छ हस् यहाँले यो समय दिनुभयो यसको लागि बुद्ध टेलिभिजनको तर्फबाट यहाँलाई धन्यवाद छ र विनोदजी र यो चाहिँ म फसलकै एकदमै लोकप्रिय टेलिभिजन बुद्ध सामुदायिक टेलिभिजनमा हार्दिक धन्यवाद दिन चाहन्छु हस् धन्यवाद छ आज हामीले बुद्ध राइजमा कुराकानी गऱ्यौँ नेपाल कम्युनिटी डेभलपमेन्ट ब्याङ्क बुटवलमा केन्द्रीय कार्यालय रहेको ब्याङ्क हो यो र यही ब्याङ्कका नायक प्रमुख कार्यकारी अधिकृत भक्तबहादुर खड्कासँग हामीले कुराकानी गऱ्यौँ आजको यो कुराकानी यहाँलाई कस्तो लाग्यो मनमा उठेको प्रश्न जिज्ञासा भए हामीलाई खबर गर्न सक्नुहुन्छ आजको कार्यक्रम हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शकलाई आभार प्रकट गर्न चाहन्छु प्रविधि संयोजनको लागि नरेश अधिकारीलाई धन्यवाद
आजको अतिथि नेपाल कम्युनिटी डेभलपमेन्ट बैंकका केन्द्रीय कार्यालय बुटवलका नायक प्रमुख कार्यकारी अधिकृत भक्त बहादुर खड्काज्यूलाई पुनः धन्यवाद दिँदै म विनोद परियार आजको श्रृङ्खलाबाट छुट्टिन्छु। नमस्कार।